सत्ता गठबन्धनले बनाएको उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एक्लिन थालेका छन्। सत्ता गठबन्धन दलहरू बीच पछिल्लो समय तुसहरू बढ्दै जाँदा उच्चस्तरीय संयन्त्रका संयोजक एवं एमाले अध्यक्ष केपी ओलीले बोलाएको बैठकमा राष्ट्रपति चयनको विषयमा छलफल भयो। तर संयन्त्रमा राष्ट्रपति चयनको विषय प्रवेश भएपछि प्रचण्ड एक्लिन थालेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष समेत रहेका संयन्त्रका संयोजक केपी शर्मा ओली बीच भएका पटक पटकका भेटवार्तापछि शुक्रबार संयन्त्रको बैठक बसेको थियो। बैठकमा सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी गराउनेदेखि राष्ट्रपति चयनबारेमा छलफल भयो। तर मुख्य विषयमा प्रवेश गर्नुअघि प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको विषय उठाएपछि ओलीले यस्ता विषय उठाउनै नहुने भन्दै प्रतिवाद गरेका थिए। ओलीले राष्ट्रिय सहमतिको विषय उठाएर गठबन्धन दलबीच भएको सहमति तोड्न खोजिएको भन्दै ठाडै अस्वीकार गरेपछि प्रधानमन्त्री प्रचण्डले सहमति खोज्नुपर्नेमा जोड दिए। तर संयन्त्रको बैठकमा सहभागी नेताहरू रासोपाका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले समेत एमाले पठाएको उम्मेद्वारलाई मतदान गरेर जिताउनु पर्ने जिकिर गरेपछि संयन्त्रको बैठकमा प्रचण्ड एक्लिन पुगेका हुन्। तर माओवादी केन्द्रको बैठकबाटै राष्ट्रपति पदमा राष्ट्रिय सहमति खोज्ने निर्णय गराएका प्रचण्डले यही विषयलाई पेचिलो बनाउँदै लगेर सत्ता गठबन्धन नै फेर्छन् कि भन्ने आशंका बढ्न थालेको छ नेताहरूमा। यता राष्ट्रपतिमा कंग्रेसले समेत आफ्नो पार्टीको उम्मेद्वार निर्वाचित हुने दावी गर्दै आएको छ। कंग्रेसको दावीका पछाडि माओवादीलाई उसले दिएको समर्थनलाई समेत हेर्न थालिएको छ। तर यसले मूर्त रूप भने लिइसकेको छैन। परिस्थिति परिपक्व हुनका लागि केही दिन पर्खिनुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।